दादाजीलाई, हाम्रो पार्टीका सबै केन्द्रीय समितिका सहयोगका कमरेडहरू, आज पार्टीमा समायोजित हुन आउनुभएका सम्पूर्ण पार्टी प्रवेश गर्ने कमरेडहरू सबैलाई हाम्रो पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट अभिवादन गर्न यो स्वीकार। कमरेडहरू र मित्रहरू, आज यहाँ विभिन्न राजनीतिक दल परित्याग गरेर र विभिन्न समुदायबाट आदिवासी, जनजाति, मुस्लिम, दलित लगायत सबै वर्ग समुदायबाट पनि पार्टी प्रवेशमा सहभागी हुनुभएको छ, म तपाईँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु, सबैलाई शुभकामना भन्न चाहन्छु। तपाईँहरू यो बडो ऊर्जाशील उत्साहको साथ आज विभिन्न राजनीतिक दल र समुदायबाट जसरी माओवादी केन्द्रमा जोडिन आउनुभएको छ, तपाईँहरू यो जिल्लाको विकास र समृद्धिको निम्ति, तपाईँहरूको आफ्नै पहिचान र अधिकारको निम्ति र यो राष्ट्रको एकता र राष्ट्रको समृद्धिको आकाङ्क्षा लिएर नै तपाईँहरू आज माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। तपाईँहरूले मलाई यस क्षेत्रको प्रतिनिधिका रूपमा, राष्ट्रको नेताको रूपमा निकै ठुलो सम्मान दिने तपाईँहरूले जो प्रयास गर्नुभएको छ, म हृदयदेखि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि हामीले निकै लामो सङ्घर्ष र बलिदानपछि देश समानुपातिक समावेशी लोकतन्त्रमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त आइपुगेको छ, तर देशलाई आवश्यकता छ विकास, निर्माण र समृद्धिको, सामाजिक न्याय, सबैलाई समानता र विकासको तीव्र गतिको आवश्यकता छ। म आज यस अर्थमा पनि खुसी छु, आज तपाईँहरू विभिन्न राजनीतिक दल मात्रै होइन, विभिन्न समुदाय मात्रै होइन, उद्यम व्यवसायमा राम्रो सफलता हासिल गर्दै गएका विजय घले जस्ता युवा नेताहरू पनि उहाँको नेतृत्वमा सयौँको सङ्ख्यामा तपाईँहरू प्रवेश गर्नुभएको छ। यसले मलाई के विश्वास भएको छ भने, चितवनमा अहिले एउटा नमुना विकासको प्रयास हामीले गरेका छौँ, आउने दिनमा निकै ठुलो फर्कोका साथ अझ तीव्र गतिमा विकास र समृद्धिको नयाँ मोडेल चितवनले प्रदर्शन गर्ने र चितवनको विकासको मोडेल देशैभरि विस्तारित गर्ने, देशैभरि फैल्याउने त्यो गौरव तपाईँ हामीलाई प्राप्त हुनेछ। तपाईँहरूको योगदानबाट, तपाईँहरूको सहयोगबाट चितवन र चितवन मार्फत सिङ्गै देशको विकासलाई गति दिइनेछ। हामीले भनेका छौँ, निकै ठुलो त्याग तपस्यापछि देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, व्यवस्था बदलियो, तर अब जनताको अवस्था बदल्ने, जनताको घर आँगनमा उज्यालो ल्याउने, समृद्धि ल्याउने, विकासलाई गति दिने, सामाजिक न्याय र समानताको नयाँ उचाइ छुने हाम्रो प्रतिबद्धता छ। तपाईँहरूको सहयोग यसरी नै प्राप्त भइराख्यो भने मलाई के विश्वास छ भने, हामीले यो राष्ट्रका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबै सबैलाई समृद्धिको नयाँ उचाइमा लाने हाम्रो सपना पुरा हुनेछ, तपाईँहरूको सपना पुरा हुनेछ, हामी सबैको सपना पुरा हुनेछ। यही विश्वास तपाईँहरूलाई दिलाउँदै फेरि एकचोटि आज पार्टीमा जोडिन आउनुभएका तपाईँहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।